तपाईको लाइफ स्योर चाहिँ सर्टेन छैन, मेरो पनि छैन, त्यस्तो उहाँहरूको पनि छैन। यस्तो बेलामा पनि उहाँहरू चाहिँ नि कमिसनको चक्करमा लाग्नुभयो। प्रधानमन्त्री सिद्धिमा टेस्ट गर्ने, के अरे सरकारका मन्त्रीहरू चाहिँ सिद्धिमा टेस्ट गर्ने, सांसदहरू सिद्धिमा टेस्ट, उच्च पदस्थ चाहिँ नि कर्मचारीहरू सबै चाहिँ सिद्धिमा टेस्ट गर्ने, जनताले टेस्ट गर्ने बेलामा चाहिँ पैसा लिएर प्राइभेट हस्पिटलमा जा भन्ने, योभन्दा अन्याय, योभन्दा गैर जिम्मेवारी केही हुन्छ? अहिले भन्नु झन्डै 2/3 सरकार छ। अब त्यो पार्टी फुटाएर 10 जना सांसद चाहिँ नि चोरेर आफ्नो पार्टीमा अथवा सरकारमा लिएर आएर केपीओले कति बलियो हुने र अहिले कति कमजोर हुनुहुन्छ त? हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीले त यो कोरोनाको विरुद्धमा लड्नुको लागि हामी तपाईँलाई साथ दिन्छौँ सरकारलाई भनेको हो। यो सबै एक ठाउँमा भएर लड्नुपर्छ भन्ने कुरा। त्यति मात्र नभए हामी त आफ्नो पार्टीको पैसा लिएर आएर 50 लाख रुपियाँ सरकारी ढुकुटीमा पनि हालिदियो यसको लागि, होइन? त्यतिसम्म हामीले आर्थिक रूपमा पनि सहयोग गर्यो। तपाईँले सबैलाई लिएर चाहिँ एउटा सरसल्लाह गरेर सबैसँग चाहिँ सहमति लिएर काम गर्न थाल्नुभयो भने त तपाईँ कमिसन त आउँदैन। तपाईँ कमिसनको खेलमा त तपाईँ सहमति गराउन सक्नुहुन्न। त्यसले गर्दा एक्लै बाटो हिँड्न खोजिरहेको छ, एक्लै हिँड्न खोज्दा सकिया पनि छैन। तर ऊ सबैलाई सहमति गराएर लिन जान खोज्या पनि छैन। लिपुले कालापानी, लिम्पियाधुरा लगायतका जुन जमिनहरू छन् ती नेपालको जमिन हो। त्यो जमिनबाट भारतीयहरूले हट्नुपर्छ। त्यसको कुरामा हामी सरकारलाई साथ दिन्छौँ। उहाँले फेस चेक गर्नुहुन्छ। उहाँ जसरी नाङ्गिनु भएको थियो, एउटा राष्ट्रवादी छवि बनाएर चाहिँ चुनाव जित्नुभयो र अहिले चाहिँ जसरी नाङ्गिनु भएको थियो उहाँ, त्यसबाट बच्नुको लागि उहाँले नक्सा जारी गर्नुभयो। तर अब नक्सा कागज चाहिँ हामीले हातमा लिएर बस्ने, जमिन चाहिँ उसले उपभोग गरेर बस्ने हुन्छ कुनै अर्थ छैन नि। त्यसमा के को दीपावली गर्नुपर्ने कुरा हो त? त्यसमा के चाहिँ हर्ष बढाइ गर्नुपर्ने कुरा हो त? त्यसको कुनै आवश्यकता छैन। अहिले जुन दिन हामीले नेपाली भूमि हामीले आफैले उपभोग गर्न पाउँछौँ, त्यहाँबाट कालापानीबाट नेपाली भारतीय सेना फिर्ता भएर जान्छन्, ती बाटोको उपभोग हाम्रो अनुमतिमा मात्र अरूले गर्न पाउँछन्, तब मात्र हामीले दीपावली गर्नुपर्छ, हामीले हर्ष बढाइ गर्नुपर्छ। यो बोर्डरको लडाइँमा, हाम्रो सिमानाको लडाइँमा हामी सरकारलाई साथ दिन्छौँ। तर सरकारले यति भएको नक्सा जारी गर्दैमा एकदम दिग्विजय भयो भन्ने अवस्था छैन। विवाह दर्ता लिएर हामी बसेका श्रीमती पहिला गइन्, तर विवाह दर्ताको प्रमाणपत्र लिएर पुरानो श्रीमान बसिरहनु भएको छ। अवस्था त्यही हो। सरकारले चाहिँ कुरा नसुन्ने हो भने त हामीसँग आन्दोलनभन्दा अर्को विकल्प छैन। अब अहिले त हामीभन्दा यहाँ त कस्तो भइसक्यो, हामीभन्दा पहिला कम्युनिस्ट पार्टीकै जान्छन् कि जस्तो भइसक्यो यहाँ त। फेरि सरकारको विरुद्ध आन्दोलन एउटा त भने यो पार्टी फुटाउनु थियो, अर्को चाहिँ यहाँ प्रचण्डलाई पार्टी फुटाउने बाटो पनि खोलिदिनु थियो। हेर्नुहोस्, नेकपा फुटाउने बाटो पनि केपीओले खोलाउन चाहनुहुन्थ्यो। नेकपा भित्र पनि एकलौटी गर्ने इच्छा छ। त्यसको लागि अहिले सक्नु भएको छैन, पार्टी फुटाउने इच्छा छ। यो चाहिँ नि मर्ने कि बाँच्ने भनेको अवस्था म यी कुराहरू अहिले भन्न चाहन्न। तर यसबाट मुक्त भइसकेपछि यो सरकारलाई फाल्नु बाहेक अर्को उपाय छैन। संहिता जब संविधानै खतरामा भइसक्यो, संहिता त ढल्यो नि। अहिले लकडाउनको समय छ। सरकारको गतिविधि हेर्ने हो भने हामी धेरै सङ्कटमा पर्छौँ भन्ने एउटा आशंका आम नागरिकले गरेका छन्। के भन्नुहुन्छ? अब यो सरकारले कोरोना सुरु भएपछि जे जति कामहरू गर्नु पर्थ्यो, आजको दिनसम्म आइपुग्दाखेरि जे जस्तो अवस्था यहाँ हुनु पर्थ्यो यो स्वास्थ्य सम्बन्धमा, त्यो गर्न नसकेको कुरा त सबलाई थाहा भइसकेको कुरा छ। किनकि अहिले पनि कोरोनाको के अरे क्वारेन्टिनको अवस्थाहरूको बारेमा हामीले न्युज सुनिरहेका छौँ र यहाँ काठमाडौँमा पनि बिस्तारै चाहिँ सङ्क्रमण सुरु हुन थालेको छ। हामीले एकछिन भयावहको स्थिति भइरहेको छ। लकडाउन त भएको छ, तर सीमित जसले चाहिँ यसलाई पालना गरेको छ उसको लागि लकडाउन छ। तर बाहिरबाट आउने, यहाँबाट बाहिर जाने जुन यो फ्लो छ, यो चाहिँ नि कुनै रोक्न सकेको अवस्था पनि रोकिएको अवस्था पनि देखिँदैन। जसका कारणले गर्दाखेरि चाहिँ नि यो अझ स्थिति भयावह हुने अवस्थामा छ। अब अहिले पनि कतिपय न्युज मिडियामा हामीले सुनिरहेका छौँ कि अझ पनि पर्याप्त रूपमा किटहरू छैन, किट भए तापनि त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने, त्यसमा प्रयोग हुने चाहिँ अरू के केमिकलहरू त्यो छैन भन्ने कुराहरू त हामीले सुनि नै राखेका छौँ। आज झन्डै 2 महिना त लकडाउनकै भएको भयो। मार्चदेखि चाहिँ नि यहाँ कोरोनाको लक्षणहरू चाहिँ देखा परेको थियो। 3 महिना 3.5 महिनाको अवधिमा चाहिँ नि जे जस्तो तयारी अवस्थामा यहाँ बस्नु पर्थ्यो त्यो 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 खालको तयारी चाहिँ सरकारले पुर्याउन सकेन। खालि सरकार चाहिँ के भने यो बिचमा अब काम कुरो एकातिर कुम्लोकी कतातिर भने जस्तो अब कोरोनाको लागि लड्नुपर्ने बेलामा सत्ताधारी दलहरू आफै लडेर बसे। यस्तो अवस्थामा पनि कहाँबाट कमिसन पाइन्छ, कहाँबाट कमिसन आउँछ भन्ने किसिमबाट चाहिँ नि उहाँहरू सामान खरिद प्रक्रियामा त्यसरी लाग्नु। कमिसन कुराकानी गरिरहँदाखेरि चिनिया सरकारले निःशुल्क दिने उपकरण औषधिहरू लिन नमानेर उनी ग्रुपसँग जुन सहकारी गर्ने सम्झौता गर्ने विवाद आयो, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यही हो
होइन अब हामीले पनि चाहिँ नि जति पनि बाहिर मिडियामा आएको छ अथवा चाहिँ नि कुराहरू उठिरहेको छ र त्यसलाई हेर्दाखेरि नै भन्यो पहिला तपाईँलाई थाहा छ कि यो अहिले जुन आरडिटी आएको छ त्यो टेस्ट गर्ने भन्ने किट छ त्यो किट त यो ठिक छैन भने सरकारले भन्यो र त्यो सामान चाहिँ लिँदैनौँ भने सरकारले भन्यो आज त्यहीबाट चाहिँ टेस्ट भइरहेछ यदि कमिसन थिएन भने त्यो सामान किन ल्याइयो किन हुन्न भन्यो फेरि किन प्रयोग गर्यो र त्यत्रो चलखेल भइसक्यो भनेर बाहिर आइसक्यो र उनीहरूले पनि त्यो कुरो लगभग सरकारले पनि स्वीकारेर टेन्डरै रद्द गरेको अवस्था टेन्डर रद्द गरेर त्यसलाई चाहिँ नदिएर आर्मीलाई दिएको अवस्थामा फेरि त्यही किट चाहिँ किन सरकारले किनेर लागू गर्दैछ त्यहाँ यसले हेर्दाखेरि चाहिँ यो कमिसनको खेल यहाँभित्र छ भन्ने चाहिँ हामीलाई लाग्छ र हामी यो चाहिँ आम जनताले पनि त्यही भनेका छन् र यो सबैभन्दा लाजमर्दो कुरा त के भने यस्तो बेलामा पनि आफै त्यो मन्त्री अथवा प्रधानमन्त्री अथवा त्यो सचिव अथवा जसले यो खरिद प्रक्रियामा भाग लिनु भएको छ उहाँहरू पनि यो कोरोनाबाट मुक्त हुनुहुन्छ कि रहनुहुन्छ कि रहनु केही ठेगान त छैन नि अहिले तपाईँको लाइफ स्योर चाहिँ सर्टेन छैन मेरो पनि छैन त्यस्तो उहाँहरूको पनि छैन यस्तो बेलामा पनि उहाँहरू चाहिँ नि कमिसनको चक्करमा लाग्नुभयो योभन्दा दुःखदायी र यो लाजमर्दो कुरा त अर्को हुनै सक्दैन र यो अवस्थामा जस्तो किसिमबाट सरकार सिरियस हुनुपर्ने हो यहाँ क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने आइसोलेसनको व्यवस्था गर्नुपर्ने म्यासिभ रूपमा चाहिँ टेस्टिङको यसलाई चाहिँ नि बृहत्तर रूपमा लैजानुपर्ने त्यो त देखिया छैन नि पहिले अलिअलि चाहिँ जब हेर्नुहोस् यहाँ टेस्ट नै भएको थिएन आजभन्दा 15 दिन पहिला यहाँ केही पनि 100जना पनि पुगेको थिएन तर जब टेस्ट हुन थाल्यो आज हेर्नुहोस् एक दिनमा झन्डै 50 का दरले चाहिँ बढ्दै गएको छ आज हामीले 10 दिनको बिचमा हेऱ्यौँ भने 100 नपुगेको कुरा आज झन्डै 500 पुग्ने अवस्थामा भइसक्यो त्यसले गर्दा चाहिँ यसको जति तपाईँले यसको दायरा बढाउँदै जानुहुन्छ टेस्टिङको त्यति चाहिँ नि यो सङ्क्रमित छ कि छैन भन्ने कुरा चाहिँ थाहा हुन्छ अब यसलाई दायरा बढाउँदै गएपछि हेर्नुहोस् यो स्थिति भयावह हुन पनि सक्ने अवस्था चाहिँ देखिएको छ तर सरकारको तयारी त्यो अनुसार छैन मलाई चाहिँ डर के लागिरहेको छ भने यहाँ चाहिँ नि अब आइसोलेसन पनि नपाइने क्वारेन्टाइनको व्यवस्था पनि नहुने मान्छेहरू उपचार पनि नहुने यतिकै चाहिँ नि सडकमा चाहिँ मान्छे प्रताडित भएर बस्नुपर्ने मर्नुपर्ने अवस्था आउँछ कि भन्ने शङ्का पनि लाग्न थालिसक्यो सरकारले यस्तो जनताको त्रासदीपूर्ण अवस्थामा जनताहरू छन् यो अवस्थामा सत्ताको आफ्नो जोगाउनको लागि सांसद अपहरण गरेका घटना पनि सार्वजनिक भए यहाँहरू मौन बस्यो प्रतिपक्षी दल भन्ने पनि सुन्नमा आयो गुनासो आयो यहाँहरूले कसरी त्यसलाई ट्रिट गर्न होइन हामीले त त्यसलाई भनेको एउटा कुरा के हो भन्दाखेरि हामीले प्रतिक्रिया जनाउने हो हामीले चासो देखाउने हो सरकारलाई चाहिँ त्योतर्फ चाहिँ ध्यान आकर्षण गराउने हो र मूल कुरा भनेको के हो भन्नु होला भन्दाखेरि के अरे त्यतिखेर नै हामीले तत्काल के भन्दा थियो नि यसको बारेमा छानबिन हुनु पर्यो निष्पक्ष आयोग पनि बना छानबिन गर र छानबिन गरेर दोषी छ भने त्यसलाई कारवाही गर भनेर भन्यो तर सरकारले के भन्यो पहिला त उजुरै लिन मानेन कोही संसारमा कोही हुन्छ कि कुनै पनि व्यक्तिले तपाईँले मैले स्वयं मलाई अपहरण गर्यो भनेर मैले भनेको छु अपहरण त प्रमाण छैन बुझ्दिनँ भन्नुभयो होइन सरकारको चाहिँ प्रेसरले गर्दाखेरि पुलिसले बुझ्दै बुझ्न चाहेन योभन्दा लाजमर्दो स्थिति अर्को के हुन सक्दैन थियो बल्ल बल्ल चाहिँ त्यो पनि कहाँ लगेर उजुर गरियो भन्दाखेरि न्यायाधिवक्ताको कार्यालयमा गएर होइन सरकारी वकिलको कार्यालयमा चाहिँ गरियो अब अहिले आएर के भन्दा होइन यो प्रमाण पुगेर त्यो तामेलीमा गयो भनेर यो त पुरा राज्य नियन्त्रित राज्यको चाहिँ सहयोगमा राज्य आफै लागेर त्यो कामहरू गर्यो यो लाजमर्दो कुरा अहिले भन्नु झन्डै 2/3 सरकार छ अब त्यो पार्टी फुटाएर 10 जना सांसद चाहिँ नि चोरेर आफ्नो पार्टीमा अथवा सरकारमा लिएर आएर केपीओले कति बलियो हुने र अहिले कति कमजोर हुनुहुन्छ त यस्तो घिनौना खेल पनि खेल्ने र हिजो चाहिँ के भनेर हामीले चाहिँ यस्तो यो फुटाउन पाइँदैन के अरे यो स्थिरताको लागि भनेर हामीले यो बलियो कानुन बनाएको होइन पार्टी चाहिँ फुटिरहने पार्टी चाहिँ जुटिरहने अवस्थाबाट चाहिँ त्यसले गर्दा अस्थिरता भयो पोलिटिकल अस्थिरता भयो त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई स्थिर बनाउनुपर्छ भनेर संविधानमा हामीले पार्टी फुट्न सकेसम्म नफुटोस् भन्ने खालको एउटा चाहिँ प्रावधान राखेको अब उहाँले त्यसैलाई चाहिँ चेन्ज गरेर चाहिँ पार्टी फुटाउन खोज्नुभयो उहाँको एउटा मात्रै के देखियो भन्दा यस्तो बेलामा पनि कुनै सिरियसनेस चाहिँ देखिएन तपाईँ तिमी अस्ति हाउसमा बोले हेर्नुहोस् न हाउसमा तपाईँले जुन जवाब दिनुभयो प्रधानमन्त्रीबाट यस्तो बेलामा एउटा कुरा सठिक जवाबहरू दिएर टाइम कन्जम्सन हामीले हरेक कुरा कम गर्नुपर्छ ग्यादरिङ गर्न हुन्न भनिरहेको अवस्थामा 2.5 घन्टामा भाषण छाडेर बस्नु पर्थ्यो कुनै तुक्को कुरा छैन फेरि उखान टुक्का हाल्नु भएको छ जोड्नु भएको छ घुमाउनु भएको छ त्यो के हो भन्दाखेरि जब तपाईँसँग कुनै ठोस प्रमाण छैन बोल्ने कुरा चाहिँ सठिक छैन तपाईँ यस्तै फुलबुट्टा भइरहनु पर्यो कि त्यसलाई चाहिँ खेलाइरहनु पर्यो तपाईँ सठिक कुरा गर्न सक्नुहुन्न तपाईँ चाहिँ प्रमाण छैन तपाईँ चाहिँ बोल्ने बाटो छैन भने त घुमाइरहनु पर्यो नि गफाडीको गफ जस्तो चाहिँ गरिदिनु पर्यो त्यही पारामा चाहिँ सरकार मैले तपाईँलाई अघि नै पनि भने हामीले हाउसमा कुरा उठाउने हो बाहिर कुरा उठाउने हो अब पार्टीगत रूपमा भन्यो भने हामीले चाहिँ सुरुदेखि नै हामीले हेर्नुहोस् नेपाली कङ्ग्रेस पार्टीले त यो कोरोनाको विरुद्धमा लड्नको लागि हामी तपाईँलाई साथ दिन्छौँ सरकारलाई भनेको हो यो सबै एक ठाउँमा भएर लड्नुपर्छ भन्ने कुरा त्यति मात्र नभए हामी त आफ्नो पार्टीको पैसा लिएर आएर 50 लाख रुपियाँ सरकारी ढुकुटीमा पनि हालिदियो यसको लागि होइन त्यतिसम्म हामीले आर्थिक रूपमा पनि सहयोग गर्यो
र अरू हरेक कुरामा चाहिँ हाम्रो सहयोग छ भनेर भन्यो। तर सरकारले हामीसँग सहयोग लिन चाहिरहेको पनि छैन। भने मतलब सरकार आफ्नै बाटो किन चाहिरहेको छैन भन्दाखेरि तपाईँले सबैलाई लिएर चाहिँ एउटा सरसल्लाह गरेर सबैसँग चाहिँ सहमति लिएर काम गर्न थाल्नुभयो भने त तपाईँ कमिसन त आउँदैन। तपाईँ कमिसनको खेलमा त तपाईँ सहमति गराउन सक्नुहुन्न। त्यसले गर्दा एक्लै बाटो हिँड्न खोजिरहेको छ, एक्लै हिँड्न खोज्दा सकिया पनि छैन। तर ऊ सबैलाई सहमति गराएर लिन जान खोजिया पनि छैन। अब हाम्रो चाहिँ पार्टीको तर्फबाट भन्ने हो भने हामीले यी कुराहरू उठाइ पनि रहेका छौँ, सरकारलाई घस्किचाइ पनि रहेका छौँ र हामीले चाहिँ नि हामीले आफ्नो पार्टीको तर्फबाट हामीले संयन्त्रहरू पनि निर्माण गरेका छौँ। जस्तो यो स्वास्थ्य सम्बन्धमा अब के हुन सक्ला अवस्था के होला भनेर हाम्रो स्वास्थ्य विज्ञहरूको हाम्रो टिम पनि बनाएको छौँ हामीले। र अब नेपाललाई पर्ने यसको आर्थिक असर कस्तो होला त भनेर हाम्रो चाहिँ पूर्व अर्थमन्त्रीको नेतृत्वमा चाहिँ हाम्रो पार्टीसँग सम्बन्धित अर्थविज्ञहरू जो हुनुहुन्छ र यो इन्डस्ट्रियलिस्टहरू व्यापारीहरू यो उद्योगपतिहरू जो हुनुहुन्छ उहाँलाई लिएर हामीले चाहिँ अबको आर्थिक अवस्था के होला र त्यसबाट बस्ने उपायहरू के हुन सक्लान् भनेर हामीले त्यो तर्फको लागि पनि हामीले चाहिँ होमवर्क गरिरहेका छौँ। हाम्रो किसिमबाट स्टडी गराइराखेका छौँ। तर हामी नै एक्जिक्युटिभ त होइन नि त, हामीले त कार्यान्वयन गर्ने त होइन, हामीले त भन्ने हो नि, सरकार घचघचाउने हो, सरकारलाई त्यसमा चाहिँ गराउनुको लागि कम्पेल गर्ने हो। त्योतर्फ हामी अगाडि बढिरहेका छौँ। दुई तिहाईको सरकारले गल्ती प्रशस्त गर्दै गरेको चाहिँ एकमाथि अर्को गल्ती थप्दै गइरहेको छ। यो अवस्थामा चाहिँ कङ्ग्रेस मुख दर्शक बन्नुको कारण यो दुई तिहाई आफै नाङ्गिन्छ भनेर चुप लागेर बस्यो भन्ने पनि त्यो पनि होइन। एउटा कुरो त के भन्दाखेरि तपाईँले आजभन्दा 2 वर्ष पहिला जुन बेलामा चाहिँ केपी ओली प्रधानमन्त्री भएको थिए त्यो बेलामा यहाँ मान्छेले कसरी हेरेको थिए केपी ओलीलाई र यो सरकारलाई, र आज 2 वर्षपछि आउँदाखेरि केपी ओलीले जनताको अगाडि मुख देखाउन नसक्ने अवस्था भएको छ। अहिले हिजो चाहिँ बहुत टाढा केपी ओली देख्यो भने एकचोटि अनुहार हेरौँ भनेर जान्थ्यो भने अहिले केपी ओली आयो भने मान्छे मुख खुम्च्याउने बेला भइसक्यो, टेलिभिजनमा पनि हेर्न नमान्ने अवस्था भइसक्यो। र त्यो पार्टीका गतिविधिले गर्दा मान्छे भइराखिसक्यो। यसले मात्रै चाहिँ हामी चुप लागेर बस्ने हो। उनीहरू आफ्नै क्रियाकलापले आफ्नै कामले गर्दाखेरि उनीहरू नाङ्गिँदै गएको छन्, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो चाहिँ काम पनि हामी आइज एउटा डेमोक्रेटिक पार्टी पनि हौँ। हामी एउटा डेमोक्रेटिक पार्टीको नर्म्स भ्यालुज हामीलाई थाहा छ, संसदीय मूल्य र मान्यताभित्र कसरी अगाडि बढ्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ। त्यसैले यो परम्परा हाम्रो चाहिँ संसदीय मूल्य मान्यता र एउटा प्रजातान्त्रिक पार्टीले शालीन किसिमबाट कसरी चाहिँ आफ्नो अभिव्यक्तिहरू राख्ने कसरी विरोध गर्ने हो त्यही किसिमबाट हामीले चाहिँ गरिरहेको छौँ। हरेक तपाईँले देख्नु होला नि त काङ्ग्रेस पार्टीको हरेक इस्युमा चाहिँ आफ्नो भनाइहरू आफ्नो कुराहरू त आइरहेको छ नि त, स्टेटमेन्ट त हामी जारी दिइरहेको छौँ नि। हामीले हाउसमा कुरा उठाइरहेका छौँ, हामीले आफ्नो प्रतिक्रिया दिइरहेका छौँ, सरकारलाई घचघचाइरहेका छौँ र कतिपय कुरा त हाम्रा कारणले पनि सरकार गर्न पनि बाध्य भएको छ नि त। त्यतातिर पनि तपाईँले हेर्नु पऱ्यो नि। हामीले उठाएका इस्युहरूलाई चाहिँ नि सरकारले चाहिँ नि एड्रेस गर्न बाध्य पनि भएको छ नि। चर्चा बहसको विषय भनेको छ नेपाल सरकारले नयाँ नक्सा जारी गरेको छ लिगु लेख सहित जोडेर। अहिले भारतीयहरूले चाहिँ यो अस्वीकार्य भनेर भनिरहेको अवस्था छ। यहाँहरूले चाहिँ यसलाई कसरी टिप्पणी गर्नुहुन्छ? होइन, हामीले हाम्रो पार्टीबाट पनि आएको छ। मैले मेरो व्यक्तिगत रूपमा पनि अस्ति मैले मेरो फेसबुक वालमा पनि आफ्ना कुराहरू भनेको थिएँ। यसमा के हो भने भारतीय पक्षबाट नेपालको जुन भूमिहरू चाहिँ मिचिएको छ त्यो मिचिएको भूमिलाई फिर्ता गर्नुपर्छ। भारतले त्यसलाई छोड्नुपर्छ र यसको समस्याको समाधान ती जमिनहरू हाम्रा हुन्। लिपु लेक, कालापानी, लिम्पियाधुरा लगायतका जुन जमिनहरू छन् ती नेपालको जमिन हो। त्यो जमिनबाट भारतीयहरूले हट्नुपर्छ। त्यसको कुरामा हाम्रा सरकारलाई साथ दिन्छौँ। तर सरकारले अहिले कस्तो गर्यो भन्दाखेरि एउटा नक्सा जारी गरेको भरमा चाहिँ अब सबै कुरो सल्टियो भने जस्तो गरेर एकदम चाहिँ यहाँ चाहिँ दीपावली मनाउनेदेखि लिएर चाहिँ हर्ष बढाइ गर्ने जस्ता कुराहरू आइरहेको छ। मेरो भनाइ के हो भन्दाखेरि जबसम्म तपाईँले ती भूमिहरू आफ्नो हातमा लिन सक्नुहुन्न, जबसम्म भारतलाई त्यो टेरिटोरीबाट हामीले बाहिर पठाउन सक्दैनौँ तबसम्म हर्ष बढाइ गर्नुको कुनै औचित्य छैन। हामीले चाहिँ दीपावली गर्नुपर्ने कुनै आवश्यकता छैन। हो, ठिक छ, यसमा चाहिँ सबै पार्टीहरूको सहयोगमा नेपाली जनताको आवाजलाई चाहिँ नि सुनेर पहिला त माने पनि थियो। सरकार त्यति सजिलै त आएको पनि होइन। आउँथ्यो भने त यो त कार्तिकको कुरा थियो। हामीले पहिलोचोटि हाउसमा धेरै कुराहरू उठाएको थियौँ। योभन्दा पहिला हिउँदे अधिवेशनमा धेरै कुराहरू काङ्ग्रेसको हाउसमा उठ्यो। हामीले पार्टीबाट प्रतिक्रिया दियौँ। जनताहरूले भने कि तपाईँ नक्सा जारी गर्नुहोस्, काउन्टर गर्नुहोस्, यसलाई चाहिँ नि चुप लाएर नबस्नुहोस् भन्दा काम छोडेर बस्नु भएको थियो। अहिले चाहिँ नि त्यो खपि नसक्नु भएर उसले चाहिँ नि बाटै बनाइसकेपछि बाध्य भएर अब चाहिँ योभन्दा पनि केही प्रतिक्रिया जनाउन सकिएन भने चाहिँ नि अब हामीलाई चाहिँ नि हामी नाङ्गिने भयौँ भनेपछि अहिले चाहिँ नक्सासम्म बनाए। तर नक्सा बनाउँदै सबै कुरो सकिया त छैन नि। नक्सा हाम्रो हटाउने जमिन उनले उपभोग गर्ने त्यसको त कुनै अर्थ छैन। त्यति हो, उहाँले फेस सेभ गर्नुहुन्छ। उहाँ जसरी नाङ्गिनु भएको थियो, एउटा राष्ट्रवादी छवि बनाएर चाहिँ चुनाव जित्नुभयो र अहिले चाहिँ जसरी नाङ्गिनु भएको थियो उहाँ त्यसबाट बच्नुको लागि उहाँले नक्सा जारी गर्नुभयो। तर अब नक्सा कागज चाहिँ हामीले हात हालेर बस्ने, जमिन चाहिँ उसले उपभोग गरेर बस्ने हुन्छ कुनै अर्थ छैन नि। त्यसमा के को दीपावली गर्नुपर्ने कुरा हो त? त्यसमा के चाहिँ हर्ष बढाइ गर्नुपर्ने कुरा हो त?
त्यसको कुनै आवश्यकता छैन अहिले। जुन दिन हामीले नेपाली भूमि हामीले आफैले उपभोग गर्न पाउँछौँ, त्यहाँबाट कालापानीबाट नेपाली भारतीय सेना फिर्ता भएर जान्छन्, ती बाटोको उपभोग हाम्रो अनुमतिमा मात्र अरूले गर्न पाउँछन्, तब मात्र हामीले दीपावली गर्नुपर्छ, हामीले हर्ष बढाइ गर्नुपर्छ। तर अहिले एउटा कागजमा नक्सा बनाएर घरमा चाहिँ हर्ष बढाइ गर्ने, दीपावली गर्ने, नक्सै बनाउने हो भने त मैले आफ्नो स्टाटसमा पनि हालेको छु। हिजो त्यो पूर्वमा किल्ला काँडा, पश्चिममा काँडा, के टिस्टा कुन कुन थियो नि त हाम्रो सुवलिसन भन्दा पहिलाको हाम्रो, त्यो पनि त सबै हाम्रो हो भन्दै नि भएको छ नि नक्सामा त। काँडा सबै हाम्रो हो भनेर नक्सा बनाइदिएको, त्यसको कुन तर के हो भन्नु होला भन्दाखेरि जब त्यो ठिक छ, सुरुवातमा हाम्रो कुनै आपत्ति छैन, हामी यसो सरकारलाई साथ दिन्छौँ। हामी सुरुदेखि नै भन्यौँ यो लडाइँमा, यो बोर्डरको लडाइँमा, हाम्रो सिमानाको लडाइँमा हामी सरकारलाई साथ दिन्छौँ। तर सरकारले यति भएको नक्सा जारी गर्दैमा एकदम दिग्विजय भयो भन्ने अवस्था छैन। अहिले जनतालाई झुक्याउनु खोजिरहेको छ। जनता फेरि हामी कस्तो छौँ भन्दाखेरि यति हुँदैन पायौँ कि भने जस्तो गरिरहेको छौँ। उनको सेना त त्यहाँ बसेकै छ, उनले बाटो त उपभोग गरेकै छ, त्यहाँबाट उनको उपभोग हट्नु पऱ्यो नि, सेना त्यहाँबाट हट्नु पऱ्यो नि। अनि पो हामीले हाम्रो जमिनको रक्षा गऱ्यौँ, प्राप्त गऱ्यौँ भन्नु पऱ्यो। त्यसकारण चाहिँ हाम्रो अझै पनि खबरदारी रहन्छ र हाम्रो चाहिँ यो प्रक्रियामा हामी साथ दिन्छौँ सरकारलाई र सम्पूर्ण नेपाली एक भएर यो प्रक्रियामा पनि लाग्नुपर्छ कि हाम्रो बोर्डरको रक्षा गर्नको लागि, हाम्रो सिमानाको रक्षा गर्नको लागि। तर सरकार चाहिँ देखावटी काम मात्रै गरिरहेको छ, यो सबैले बुझ्नुपर्छ। उसले चाहिँ नि आँखामा छारो हाल्ने, जनताको आँखामा छारो हाल्ने काम मात्रै गरिरहेछ। यतिमै नेपाली जनता ढुक्क हुने हो भने त्यो फर्काउन सक्दैनौँ हामीले। यहाँले भने के अनुसार कुराकानी गर्ने हो भने पनि सरकारले जब दीपावली गर्न उर्दी जारी गर्यो, त्यसपछि सामाजिक सञ्जालहरूमा धेरै मानिसहरूले धेरै पोस्ट गरे, बिहा दर्ता आउँछ न श्रीमती अर्कासँग, ट्याक्कै यही हो। मैले तपाईँलाई त्यो शब्द भन्दा राम्रो हुँदैन कि भनेर मात्रै नभनेको, त्यो फेरि कतै यो चाहिँ नि त्यो भन्नु अहिले त कस्तो भयो ठ्याक्कै त्यही हो। विवाह दर्ता लिएर हामी बसेका श्रीमती पहिला गइन्, तर विवाह दर्ताको प्रमाणपत्र लिएर पुरानो श्रीमान बसिरहनु भएको छ। अवस्था त्यही हो, सामाजिक सञ्जालमा आएको त्यही भएर हो। केही छैन त, पहिला गएको श्रीमतीको उपभोग अरूले गरिरहेको छ, तर मेरो श्रीमती हो भनेर कागज लिएर बसेर विवाह दर्ताको कुनै त्यो विवाह दर्ताको अर्थ छ। अब यो अवस्थामा सरकारको अहिलेसम्मको अवस्था हेर्दाखेरि अहिलेसम्म सरकारले जनताका हितका लागि भन्दा पनि व्यक्तिका लागि, स्वार्थका लागि र कमिसनमा मात्रै वर्तमान सरकार घुमिरहेको छ। काङ्ग्रेसले त्यसलाई ट्रेड गर्न सकेन भन्ने जनताको एउटा गुनासो छ। यहाँ एउटा कुरा के भन्छु भन्दाखेरि, एउटा कुरा त हामी सबैले रियलाइज गर्नुपर्छ, नेपाली जनताले पनि बुझ्नुपर्छ, हामीले पनि हामीलाई रियलाइज गर्नुपर्छ हाम्रो स्ट्रेन्थ। अहिले हाम्रो पार्लियामेन्टमा जति स्ट्रेन्थ छ त्यो अनुसार हामीले आफ्नो चाहिँ आवाज उठाउने हो। अब हामीबाट चाहिँ नि अब हामी जम्मा 63 जना छौँ प्रतिनिधि सभामा, 7 जना छौँ राष्ट्रिय सभामा। अब जनताले हामीबाट के अपेक्षा गरेका छन्, 163 जनाको जस्तो बोल्नु पर्यो, अनि त्यसपछि 7 होइन कि चाहिँ 47 जनाको जस्तो गरेर आवाज उठाउनु पर्यो भनेर चाहिँ भन्नुभएको छ। म्यान्डेट उनीहरूले लगाएका छन् सबै। त्यसै कारण हाउसमा हामीले जति हाम्रो स्ट्रेन्थ छ त्यो अनुसार बोलेकै छौँ। तर के भन्दाखेरि बाहिर पनि अहिलेको अवस्थामा अब यो बेलामा हामीले नारा जुलुस गरेर हिँड्ने कुरा त भएन। यो कोरोनाको अवस्थामा यो बेलामा हामीले हिजोको दिनमा चाहिँ केही कुराहरू हामीले सिम्बोलिक रूपमा गरे पनि हुन गरे पनि। त्यसैले गर्दाखेरि अब बाहिरले मान्छेले यो कस्तो भयो भन्दाखेरि यतिसम्म यो सरकारको विरुद्धमा मान्छेको आक्रोश छ कि त्यो आक्रोश कसैले त पोख्दिनु पर्यो, त्यो काङ्ग्रेस किन पोख्दैन? कोरोना सकिएपछि काङ्ग्रेस आन्दोलन आउँछ। अब यदि सरकारको यही रवैया हो, यस्तै कमिसनको चक्कर हो, सरकार सञ्चालन तरिका यही हो, अनि अनावश्यक रूपमा चाहिँ संविधानलाई चाहिँ हस्तक्षेप गर्ने, अलोकतान्त्रिक किसिमबाट अधिनायकवादी सोचका किसिमबाट अगाडि बढ्ने हो भने त हामीसँग अर्को विकल्प, र सरकारले चाहिँ कुरा नसुन्ने हो भने त हामीसँग आन्दोलनभन्दा अर्को विकल्प छैन। अब अहिले त हामीभन्दा यहाँ त कस्तो भइसक्यो, हामीभन्दा पहिला कम्युनिस्ट पार्टीकै जान्छन् कि जस्तो भइसक्यो यहाँ त। फेरि सरकारको विरुद्ध आन्दोलन किन उनीहरूको भित्र देखिनु भएको छ। त्यसैले हामी अझै पनि भन्छौँ सरकारले चाहिँ सही ट्र्याकमा हिँड्नु पर्यो, सही बाटो हिँड्नु पर्यो, र अहिले जुन महामारी छ यसलाई लड्नको लागि सबै शक्तिहरूलाई चाहिँ एकत्रित गरेर आफू अझ शक्तिशाली भएर लड्नु पर्यो। कोरोनाको विरुद्धमा पनि हाम्रो बााउन्ड्रीको रक्षाको लागि पनि। तर सरकार त्यो बाटो गइरहेको छैन। 2 शाखाको नेतृत्व, 2 तिहाईको सरकार नेतृत्व गरेका केपी ओलीले जुन अध्यादेश ल्याएर फेरि फिर्ता गरे, किन होला त्यसो? मैले अघि नै पनि तपाईँलाई भने पहिलो त उहाँको 2 तिहाई छैन, 2 तिहाई पुग्न आँट्या मात्रै हो। मैले तपाईँलाई अघि नै पनि भन्थेँ उहाँ के आवश्यकता, मैले त्यही के आवश्यकता थियो। मैले बिचमा उहाँका केही मन्त्रीहरू, उहाँका केन्द्रीय कार्य समितिका साथीहरूलाई पनि भने, स्थायी समितिका साथीहरूलाई पनि, यो बेलामा पहिलो कुरो त बेला पनि भएन,
कि जनताको ध्यान एकातिर छ, तपाईँहरू यस्तोमा लाग्नु भएको छ। दोस्रो कुरो बेला नै भयो भने पनि हामीले संविधान बनाउँदाखेरि जे कारणले यी कुराहरू राखिएको थियो तिनै कारणले ती कुरालाई चाहिँ काट्ने गरेर अहिले तपाईँहरू किन चाहिँ यो गरिरहनु? उहाँको एउटै मकसद त मलाई के लाग्छ भन्दाखेरि एउटा त उहाँले यो पार्टी फुटाउनु थियो, अर्को चाहिँ यहाँ प्रचण्डलाई पार्टी फुटाउने बाटो पनि खोलिदिनु थियो। हेर्नुहोस्, नेकपा फुटाउने बाटो पनि केपी ओली खोलाउन चाहनुहुन्थ्यो। यो अरू पार्टी फुटाउने मात्रै होइन, अब नेकपा फुटाउनको लागि चाहिँ सजिलो बाटो उहाँले बनाइदिँदै हुनुहुन्थ्यो। तर परिस्थितिवश उहाँ चाहिँ ब्याक हुनु पर्यो। नभए उहाँले बुझेर यो कुनै अरू पार्टी फुटाउनको मात्रै होइन कि आफ्नै पार्टी फुटाउनको लागि पनि उहाँले यो चाहिँ मिलेर आउनु भएको थियो। मेरो विश्लेषण हो यो चाहिँ, मेरो विश्लेषण। नभए किन आवश्यकता थियो त उहाँलाई? 7 जना मान्छे बढाएर उहाँलाई के आवश्यकता थियो? उहाँलाई एकलौटी नेकपाभित्र पनि एकलौटी गर्ने इच्छा छ। त्यसको लागि अहिले सक्नु भएको छैन, पार्टी फुटाउने इच्छा छ। राष्ट्रपतिसँग मिल्नु भएको छ र कम्युनिस्ट अधिनायकवादी सोच जुन हो, उहाँले अस्ति हाउसमा देख्नु भएन प्रजातन्त्रको डिफिनेसन गरे, प्रजातन्त्र उहाँले व्याख्या गर्दै हुनुहुन्थ्यो नि। त्यो प्रजातन्त्रको व्याख्या कस्तो थियो? पुरा सर्वहारा वर्गको अधिनायकत्व भने जस्तो खालको थियो उहाँको। त्यसमा जाने चाहना छ उहाँको। त्यसको लागि आफ्नै पार्टीका पनि कतिपय नेताहरू चाहिँ बाधक बन्नुहुन्छ कि भनेर उहाँलाई पन्छाएर अगाडि बढ्नु खोज्नु। राष्ट्रपति त साझा हुनै सक्नु भएन। अब यो तपाईँले देख्नु भएको छ त मलाई मैले भन्नु नै परेन। अब काङ्ग्रेसको बाटो के हो? अब हामीले भन्यो हामी चाहिँ यी सबै कुराहरूलाई चाहिँ नि लिएर जनतालाई हामीले बुझाउँदै पनि आएको छौँ। अझै पनि हामी पार्लियामेन्टबाट यो सरकारलाई घचघचाउने र जनतालाई बुझाउने प्रयास गर्छौँ। र यदि चाहिँ यो सरकार सचिएन, यही अधिनायकवादी सोचका साथ अगाडि बढ्यो र सरकार चाहिँ यो कोरोनालाई रोक्न पनि सकेन, भ्रष्टाचारलाई रोक्न पनि सकेन, प्रगतिलाई अगाडि बढाउन पनि सकेन, सीमाको रक्षा पनि गर्न सकेन भने हामीले चाहिँ यो सरकारको विरुद्धमा आन्दोलन गर्ने, जनताको साथ लिने, त्योभन्दा अर्को उपाय छ। काङ्ग्रेस आन्दोलनको तयारीका लागि बसेको छ। अब अहिले म यो चाहिँ नि मर्ने कि बाँच्ने भनेको अवस्थामा म यी कुराहरू अहिले भन्न चाहन्न। तर यसबाट मुक्त भइसकेपछि यो सरकारलाई फाल्नु बाहेक अर्को उपाय छैन। सरकार ढाल्नेमा यहाँहरू लाग्नु भएको? अब हाम्रो उसको सङ्ख्याबाट त पुग्दैन, तर केपी ओलीको सरकार काम छैन। भनेपछि केपी ओली सरकार आफ्नै कारण ढल्छ? म पहिला भन्थेँ केपी ओलीले सरकार ठिकै छ, स्थिरताको लागि पनि 5 वर्ष चलाउनु भने, तर यिनलाई 5 वर्ष राज्य गर्ने दिने हो भने, शासन चलाउन दिने हो भने यो संविधान तहस नहस हुन्छ। नेपाल चाहिँ नि एउटा अधिनायकवादतिर जान्छ। संहिता खतरामा छ भन्छन्। संहिता जब संविधानै खतरामा भइसक्यो, संहिता त ढल्यो नि, गयो नि। जब तपाईँ केपी ओली नै अधिनायकवादी शासक हुन खोजिरहनु भएको छ त, त्यो बाटोमा हिँड्दै हुनुहुन्छ त, त्यो बेला यहाँ हामीले यो संविधानबाट प्राप्त गरेका सबै कुराहरू सकिन्छ नि, त्यही बाटोमा जाँदै हुन्छ। अन्तमा आम दर्शक पाठकलाई के भन्छ? अब अहिले चाहिँ सरकारले के गरिरहेछ भने कोरोनाको टेस्ट गर्नको लागि पनि जनतासँग चाहिँ पैसा लिने भनेर भनेको छ। प्रधानमन्त्री सित्तीमा टेस्ट गर्ने, के अरे सरकारका मन्त्रीहरू चाहिँ सित्तीमा टेस्ट गर्ने, सांसदहरू सित्तीमा टेस्ट, उच्च पदस्थ चाहिँ कर्मचारीहरू सबै चाहिँ सित्तीमा टेस्ट गर्ने, जनताले टेस्ट गर्ने बेलामा चाहिँ पैसा लिएर प्राइभेट हस्पिटलमा जा भन्ने, योभन्दा अन्याय, योभन्दा गैर जिम्मेवारी केही हुन्छ? किन चाहिँ तपाईँहरूले यो कोरोना फन्ड किन बनाउनु भएको? विदेशमा पैसा किन माग्नु भएको? यो बेलामा तपाईँ नचाहिँदिएको चाहिँ रेल लिएर आउँछु, पानी जहाज लिएर आउँछु, यो गर्छु त्यो गर्छु, टावर बनाउँछु भन्ने अरबौँ रुपियाँ चाहिँ नाजायज रुपियाँ चाहिँ खर्च गर्नको लागि, एउटा चाहिँ दिवार सोध्नको लागि खर्च गर्न त्यो पनि बनाउनु पर्ला। तर त्यो समय होइन नि त अहिले। अहिले त जनतालाई कसरी बचाउने भन्ने हो नि। यो बेलामा अनि जनतालाई टेस्ट गर्ने बेलामा चाहिँ पैसा छैन, प्राइभेट हस्पिटलमा जा, योभन्दा नालायकी त केही होइन नि। हिजो आफू चाहिँ सित्तीमा टेस्ट गर्दै हिँड्ने, आज जनताको पालामा चाहिँ पैसा लियो भने त्यस कारण चाहिँ कुनै पनि हस्पिटल, चाहे प्राइभेट हस्पिटलमा गर्नु भन्नु, चाहे अन्त जहाँ भन्नुहोस्, 1 रुपियाँ नतिरिकन जनताको टेस्ट गर्नुपर्छ त्यो कोरोनाको विरुद्ध। अब यही हो कि अहिलेको अब यो महामारीको अवस्थामा चाहिँ हामी सुरक्षित बसौँ, सुरक्षित रहौँ, यसलाई चाहिँ लड्नलाई हामी एकजुट हौँ। तर यसबाट हामीले मुक्त भइसकेपछि त्यसपछि यो सरकारको सोच, शैली, कार्यशैली, गतिविधिको विरुद्धमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्थामा छ। त्यसको लागि चाहिँ नि अब एउटा चाहिँ बृहत्तर राष्ट्रिय प्रजातान्त्रिक एकता निर्माण गर्दै हामी चाहिँ यो अधिनायकवादी सोच र अधिनायकवादी गतिविधिको विरुद्धमा चाहिँ अगाडि बढ्नुपर्छ।